नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री ओली र रका प्रमुख गोयल बीच भेट भएको पुष्टि। द्विपक्षीय समस्यालाई वार्ताद्वारा हल गर्ने विषयमा छलफल। कोरोनाका कारण नेपालमा थप 3 जनाको मृत्यु। ज्यान गुमाउनेको संख्या 794 पुग्यो। पाँचवटा प्रदेशद्वारा संक्रमितको निःशुल्क उपचार गर्ने घोषणा। कर्णाली र सुदूरपश्चिम प्रदेशले भने गरेनन् निर्णय। ब्राजिलमा कोरोना खोपको परीक्षणमा सहभागी व्यक्तिको मृत्यु। सुरक्षामा चिन्ता गर्नु नपर्ने अक्सफोर्ड विश्वविद्यालयको भनाई। र आइपिएल क्रिकेटमा आज राजस्थान रोयल्स र हैदराबाद बीच प्रतिस्पर्धा हुँदै राजस्थान 5औं जितको खोजीमा। अब खबरको सिलसिला प्रारम्भ गरौं। ओली गोयल बीच भेटवार्ता सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी ओली र भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयल बीच भेट भएको पुष्टि भएको छ। प्रेस सल्लाहकार सूर्य थापाले आज विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री केपी ओलीले भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयलसँग बालुवाटारमा भेट गरेको पुष्टि गरेका हुन्। भेटका क्रममा नेपाल भारत बीचको मैत्री सम्बन्ध खलबलिन नदिने, समस्याहरूको वार्ताद्वारा समाधान गर्ने विषयमा कुरा भएको विज्ञप्तिमा उल्लेख छ। पारस्परिक सहयोगलाई निरन्तर अगाडि बढाउने विषयमा पनि कुराकानी भएको थापाद्वारा आज जारी विज्ञप्तिमा जनाइएको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र माधव नेपाल र विज्ञप्ति निकालेर गोयललाई नभेटेको दावी गरेका छन्। भारतसँगको सीमा र नक्सा लगायतको विवाद कूटनीतिक तवरबाट हल गर्नुपर्नेमा गुप्तचरसँग प्रधानमन्त्रीले भेट गरेको भन्दै सामाजिक सञ्जालमा आलोचना भएको छ। भारतको गुप्तचर संस्था रका प्रमुख गोयल र अर्का अधिकारी अरुण जैन सहित 9 जनाको टोली बुधबार काठमाडौँ आएको थियो। नेपालमा थप 3 जनाको कोरोनाका कारण मृत्यु भएको छ। मृत्यु हुनेहरूमा रूपन्देही र अर्घखाँची त्यसैगरी तनहुका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिका 4 का 81 वर्षीय पुरुष र अर्घखाँचीको पधेरीका 38 वर्षीय पुरुषको बुटवल धागो कारखानामा सञ्चालित कोरोना विशेष अस्थायी अस्पतालमा गैराती मृत्यु भएको हो। उता चितवनमा कोरोना संक्रमित गर्भवती महिलाको मृत्यु भएको छ। तनहुको शुक्ला गण्डकी नगरपालिका घर भई हेटौडा 5 बस्ने 33 वर्षीय महिलाको उपचारको क्रममा आज बिहान मृत्यु भएको भरतपुर अस्पतालले जनाएको छ। उनलाई असोज 30 गते कोरोना पुष्टि भएको थियो। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 794 पुगेको छ। कोरोना भाइरस संक्रमितको निःशुल्क उपचार नगर्ने भन्दै केन्द्र सरकार पन्छिएका बेला प्रदेश सरकारहरूले भने निःशुल्क उपचार गर्ने निर्णय गर्न थालेका छन्। सरकारले विपन्न तथा अशक्त बाहेकका संक्रमितले आफ्नो उपचार खर्च आफै बेहोर्नु पर्ने निर्णय गरेपछि त्यसको चौतर्फी आलोचना भइरहेको छ। पछिल्लो पटक बागमती प्रदेशले आफ्नो प्रदेशका कोरोना संक्रमितको उपचार निःशुल्क गर्ने निर्णय गरेको हो। यो सँगै अहिलेसम्म 5वटा प्रदेशले केन्द्र सरकारको निर्णय विपरीत संक्रमितको उपचार निःशुल्क गर्ने निर्णय गरेका हुन्। यसअघि प्रदेश 1, प्रदेश 2, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशले आफ्नो प्रदेशका संक्रमितको उपचार निःशुल्क गर्ने निर्णय गरेका थिए। अझैसम्म कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशले भने यस सम्बन्धमा कुनै निर्णय गरेका छैनन्। बागमती प्रदेशले संक्रमितको उपचार निःशुल्क गर्ने बताए पनि केन्द्र सरकार मातहतमा रहेका कोरोना संक्रमितको उपचार हुने पाटन, वीर,
सिभिल, त्रिवी शिक्षण अस्पताल, टेकु अस्पतालमा भने संक्रमितले आफ्नो उपचार खर्च आफै बेहोर्नु पर्ने भएको छ। स्वास्थ्य मन्त्रालयले संक्रमितले आफ्नो उपचार खर्च आफै बेहोर्नु पर्ने बताएसँगै विभिन्न अस्पतालहरूले लाग्ने शुल्कको विवरण नै सार्वजनिक गर्न थालेका छन्। ती अस्पतालले धरौटी स्वरूप अधिकतम 2 लाख तथा दैनिक खर्च अधिकतम 15,000 रुपैयाँसम्म लाग्ने गरी शुल्क सूची प्रकाशित गरेका छन्। स्वास्थ्य मन्त्रालयले संक्रमितको उपचारका लागि दैनिक 2,000 देखि 15,000 रुपैयाँसम्म लिन पाउने बताएपछि अस्पतालहरूले सूची सार्वजनिक गर्ने क्रम सुरु भएको हो। त्यसैगरी केन्द्र सरकारले कोरोना संक्रमित नागरिकको निशुल्क उपचार गर्न नसक्ने घोषणा गरे पनि प्रदेश र स्थानीय तहले संक्रमितको निशुल्क उपचार गर्ने घोषणा गरेका छन्। यसै क्रममा दोलखाको भीमेश्वर नगरपालिकाले पनि कोरोना संक्रमित सबै नागरिकको निशुल्क उपचार गर्ने घोषणा गरेको छ। नगरपालिकाले चरीकोट अस्पतालको आइसोलेसनमा रहेका संक्रमितलाई सेवा दिइरहेको छ। नगरपालिकाले लक्षण देख्ने बित्तिकै उपचारका लागि अस्पताल पुर्याउन गाडीको समेत व्यवस्था गरेको छ। निशुल्क स्वास्थ्य उपचार गर्ने भनेर हामीले निर्णय गरेका छौं र जो व्यक्तिलाई लक्षण देखिन थाल्छ, लक्षण देखिएका व्यक्तिहरूको चाहिँ निशुल्क स्वास्थ्य उपचार गर्ने भन्ने चाहिँ निर्णय गरेका छौं। भीमेश्वर नगरपालिकामा दैनिक 10 देखि 11 जनाका दरले कोरोना संक्रमित थपिँदै गइरहेका छन्। नेपालीहरूको महान चाड बडा दशैंको 6औं दिन आज कात्यायनी देवीको पूजा गरिँदैछ। माता कात्यायनीलाई साहसको प्रतीक मानिन्छ। यज्ञ यज्ञादि दान लगायतका पुण्य कर्म तथा शुभ कार्य गर्दा आसुरी शक्तिहरूबाट हुने विघ्न बाधा रोक्न देवी कात्यायनीको यस लोकमा आगमन भएको ग्रन्थहरूमा उल्लेख छ। देव कार्य सिद्ध गर्नका लागि माता भवानी स्वयं कात्यायन ऋषिको आश्रममा पैदा भएकी थिइन्। तत्पश्चात उनले कात्यायन ऋषिकी पुत्री हुन स्वीकार गरेकी थिइन्। राजर्षि जनककी पुत्री जानकी भएझै कात्यायन ऋषिकी पुत्री कात्यायनी नामले लोकमा प्रसिद्ध भएकी हुन्। माता कात्यायनीको बदन वर्ण सुन्तला रङको रहेको वर्णन गरिएको छ। उनले हातमा चम्किलो खड्ग धारण गरेकी छन्। उनको यो शस्त्रलाई चन्द्रहास खड्ग भनिन्छ। अति शक्तिशाली सिंहमा चढेर देवी कात्यायनीले दानवको वध गरेको देवी भागवत लगायतका ग्रन्थमा उल्लेख गरिएको छ। देवी कात्यायनी माता पार्वतीको शौर्य अवतार मानिन्छ। देवी कात्यायनीको पूजा आराधनाका लागि आज देवी मन्दिर, शक्तिपीठ तथा दशैं घरहरूमा भक्तजनहरूको उपस्थित रहेको छ। बडा दशैंको सुरुवातसँगै काठमाडौँको उपत्यकामा विभिन्न जात्रा चलिरहेका छन्। त्यस्तै जात्रा मध्येका एक हो पचली भैरव घ्याम्पो जात्रा। टेकु स्थित पचली भैरव मन्दिरमा मंगलबार घ्याम्पो रूपी भैरव विराजमान गरी सुरु भएको पचिमर जात्रा बुधबारका दिन पचली भैरव मन्दिरबाट पुनः जात्रा गर्दै नगरको परिक्रमा गराइयो। जाँडले आधा भरेको घ्याम्पो रूपी भैरवलाई भित्री सहरको तल्लो भागका बासिन्दाले रक्षा गर्ने देवता तथा मनोकामना पूर्ण गर्ने भैरवका रूपमा पुज्ने गरिएको छ। कोरोना महामारीलाई मध्यनजर गरी जात्रामा सावधानी समेत अपनाइएको थियो। जात्रा गर्दै ल्याइएको भैरवको स्थानीयले पूजाआजा समेत गरेका थिए। टेकुबाट सुरु भएको घ्याम्पो जात्रा लगनखेल, ज्याबहा, जैसी देवल, काष्ठमण्डप, हनुमान ढोका हुँदै पालो परेको गुठियारकुमा पुर्याई जात्रा सम्पन्न भएको थियो। जात्राको अवलोकन जीवित देवी कुमारीद्वारा पनि गरिएको थियो। एभी न्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट।
कोरोना भाइरसका बिरामीको उपचारका लागि अस्पतालको अभाव हुन थालेको बेला सिन्धुलीमा कोभिड अस्पतालको निर्माण गरिएको छ। कोरोना भाइरसका बिरामीको संख्या बढ्न थालेपछि सिन्धुली सदरमुकाम सिन्धुलीमाढीमा सरकार र समुदायको साझा प्रयासमा सुविधा सम्पन्न कोभिड अस्पताल सञ्चालनमा आएको हो। अब प्रदेश सरकारले हामीलाई चाहिँ केही कर्मचारी राख्नलाई चाहिँ बजेट पठाएको छ। अहिले फेरि केही कर्मचारीहरू हामीले माग्छौँ। आइसियु सेटअप गरेपछि चाहिँ हामीलाई चाहिँ 10-15 जना स्टाफ नर्सहरू चाहिने भएको हुनाले हामीले 10 जना स्टाफ नर्सको लागि हामीले भनेका छौँ। हामीले 3 जना मेडिकल अधिकृतहरू भर्ना गरेका छौँ। हामीले चाहिँ यहाँ चाहिने ल्याब एक्सरेको मान्छेहरू यो कोभिडको सम्बन्धित रोगको लागि चाहिँ उपचार गर्ने अरू शक्तिहरू हामीले करिब 17 जना 2टा गार्ड सहित 17 जना चाहिँ हामीले पहिले नै प्रदेशको सरकारको बजेटमा हामीले चाहिँ भर्ना गरिसकेका छौँ। ती कर्मचारी सरकारी रकमहरू निकासा गर्नुपर्ने भएको हुनाले 9वटा स्थानीय तहलाई हामीले कागजी डकुमेन्टहरू पठायौँ र उहाँहरूले 9वटा स्थानीय तहबाट जुन उहाँहरूको प्रतिबद्धता अनुसार स्वयं यस निर्माण स्थलमै आएर उहाँहरूले हामीलाई सहयोग प्रदान गर्नुभएको छ र त्यसपछि शैक्षिक रूपमा यो अभियान प्रारम्भ भइसकेपछि यो सबैको साझा अभियान हो भनेर सबै निकायले यसमा मलाई लाग्छ आजको मितिसम्म त्यस्तो कुनै पनि निकाय छुटेको छैन। मेरो अभिलेखमा छुटेको एउटा निकाय थियो, त्यो निकाय पनि आज यहाँ अहिले केही समयपछि त्यो रकम हस्तान्तरण हुँदैछ। हाम्रो यहाँ जति क्षमता छ त्यो क्षमता अनुसारको त यहाँ उपचार गर्ने नै भयो। त्योभन्दा बेसी भएको विकल्पमा चाहिँ हामीले यहाँबाट अन्यत्र पठाउनु पर्ला। त्यसको कारणले गर्दाखेरि अब सबैजना अब कोरोना कति लाग्छ अनि हामी यहाँ उपचार कसरी गर्छौँ भन्ने भन्दा पनि हामी सम्पूर्ण चाहिँ सबैभन्दा पहिला कोरोना लाग्दैन लास यो हस्पिटलमा त्यस्ता खालका कोरोना बिरामी आउँदैन आउने त्यस्ता खालका बिरामी छन् भने पनि त्यसको लागि चाहिँ हामी अवस्था हेरेर ती बिरामीको चाहिँ हामी उपचार गर्नेतिर लागेका छौँ। बागमती प्रदेश मात्रै नभएर देशभरिबाट चाहिँ सङ्कलन मानव सबै चाहिँ प्रदेशहरूमा छरिएर रहनुभएका हाम्रा माताहरूका चाहिँ हाम्रा सम्पर्कमा रहनुभएका उद्योग व्यापारी चाहिँ मनकारी दाताहरूले चाहिँ सहयोग गर्नुभएको छ। त्यसमा पनि विशेष जोड यो सिन्धुलीवासीको छ। यहाँ 5 वर्ष अघिको भूकम्पले क्षति पुर्याएको ऐतिहासिक रानी पोखरी र नजिकै रहेको दरबार हाई स्कुलको पुरानै शैलीमा पुनर्निर्माण भएको छ। बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीले एक समारोहका बीच रानी पोखरी र दरबार हाई स्कुलको उद्घाटन गरेकी छन्। वैशाख 12 गते गएको विनाशकारी भूकम्पले क्षतिग्रस्त बनेको ऐतिहासिक रानी पोखरी र नजिकै रहेको दरबार हाई स्कुलको पुनर्निर्माणपछि बुधबार उद्घाटन गरिएको हो। बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीले एक समारोहका बीच रानी पोखरीको उद्घाटन गरिन्। शिलान्यास गरेको झण्डै 5 वर्षपछि पुनर्निर्माणको काम सकिएको हो। 2072 वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त रानी पोखरीको 2072 माघ 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवसका दिन राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्निर्माणको शिलान्यास गरेकी थिइन्। समारोहमा प्रधानमन्त्री केपी शर्मा ओली लगायत मन्त्रीहरू सहभागी भएका थिए। रानी पोखरी उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले भूकम्पबाट क्षतिग्रस्त बाँकी संरचनाहरूको पुनर्निर्माण छिट्टै सम्पन्न हुने विश्वास व्यक्त गरिन्। भूकम्पबाट छेदविच्छेद भएका हाम्रा सांस्कृतिक सम्पदालाई अझ बलियो र मौलिक स्वरूपमै पुनर्निर्माण गर्नेछौँ। प्राकृतिक एवं सांस्कृतिक सम्पदाले समृद्ध र प्राचीन सभ्यताको उद्गम स्थलको रूपमा रहेको काठमाडौँ उपत्यकाको संरक्षण र विकासका निम्ति यो कार्य एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुनेछ भन्ने मैले विश्वास लिएको छु। यसअघि गुम्बद शैलीमा निर्माण गरिएको रानी पोखरीको बीचमा रहेको बाल गोपालेश्वर मन्दिर गुम्बद शैलीमा नभएर मल्लकालीन ग्रन्थकूट शिखर शैलीमा पुनर्निर्माण गरिएको छ। राजा प्रताप मल्लले विक्रम सम्वत 1727 मा
रानीपोखरी निर्माण गरेका थिए। अहिले राजा प्रताप मल्लले निर्माण गराएको परम्परागत मौलिक स्वरूपमा फर्किएको छ। अहिले रानीपोखरी र त्यसभित्र रहेको बाल गोपालेश्वर महादेव मन्दिर पुरानै स्वरूपमा तयार भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। रानीपोखरी जुन शैलीमा मौलिक सामग्री प्रयोग गरेर पुनर्निर्माण भएको छ त्यसले अन्य सांस्कृतिक सम्पदा पुनर्निर्माण गर्ने आशा जगाएको छ। रानीपोखरीको निर्माणका लागि 27 करोड भन्दा बढी रकम लागेको थियो। भूकम्पबाट क्षतिग्रस्त सिन्धुलीका अधिकांश विद्यालय भवनको निर्माण पूरा भएको छ। कोरोना संक्रमणको त्रासबीच दुधौली नगरपालिका 13 स्थित जनप्रेमी माध्यमिक विद्यालयको भवन निर्माण पनि पूरा भएको छ। नवनिर्मित विद्यालय भवन भूकम्प मैत्री भएकाले अध्ययन अध्यापनमा सहज हुने विश्वास नगरपालिकाले लिएको छ। सम्पन्न भइसकेपछि अहिलेको विषम परिस्थितिमा हामी स्थलमा डाँडा पुगेर नै साँचो हस्तान्तरण गर्न। करिब 11 करोडको लागतमा निर्माण सम्पन्न भएको विद्यालयमा 21 कक्षा कोठा रहेका छन्। सबै कोठाहरू बाल तथा अपाङ्ग मैत्रीहरू छन्। भूकम्पपछि सिन्धुलीमा 100 भन्दा बढी विद्यालय भवन पुनर्निर्माण भइसकेका छन्। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसलाई लक्षित गरी स्थानीय प्रशासनले मठ मन्दिरमा निषेधाज्ञा लगाएपछि त्यसको प्रत्यक्ष असर बागलुङ बजारको व्यापार व्यवसायमा देखिएको छ। हरेक वर्षको बडा दशैंमा करिब 5 लाख दर्शनार्थी पुग्ने नेपालकै प्रसिद्ध मध्येको एक बागलुङ कालिका मन्दिरमा निषेधाज्ञा लगाएपछि त्यसको प्रत्यक्ष मारमा व्यवसाय परेका छ। नजिकिएको चाडपर्वलाई लक्षित गरी सरकारले लकडाउन खुकुलो बनाउँदा राहतको महसुस गरेका बागलुङका व्यवसायी पुनः निराश बनेका छन्। नेपालीहरूको महान चाड विजयादशमी सुरु भएपछि नेपालकै प्रसिद्ध शक्तिपीठ कालिका भगवती मन्दिर लगायतका धार्मिक केन्द्रमा भक्तजन पूजा अर्चनाका लागि जान नपाउने गरी निषेधाज्ञा जारी गरेपछि नवदुर्गाको समयमा व्यापार हुने आशमा रहेका व्यापारी निराश बनेका हुन्। यसपालिको दशैं लकडाउन भन्दा नि व्रत भयो। मन्दिरमा अब आवजावत छैन। मन्दिरमा पहिला बिहानमा हजुरको जात्रै हुन्थ्यो। बिहान 5-6 बजे हामी वकिङ गर्दै मन्दिरमा यसो थानमा जाँदाखेरि त्यही मेला लागे जस्तो हुन्थ्यो। अहिले मन्दिरमा नआउने भएपछि त गाउँको मान्छेहरू कोही नि नआउँदो रहेछन्। स्थानीय प्रशासनले विशेष गरी धार्मिक संस्थालाई केन्द्रबिन्दुमा राखी कार्तिक 9 गतेसम्म निषेधाज्ञा जारी गरेका कारण गाउँबाट मन्दिर दर्शनका लागि आउने मानिस नआएका कारण बजारमा चहल पहल कम हुनुका साथै व्यापार समेत निकै कम भएको व्यवसायहरूको गुनासो रहेको छ। कोरोनाले गर्दाखेरि मन्दिरमा मान्छेहरूको आवाजावत कम भएर त्यही भएर दर्शन गर्न आउनेहरूको भिड लाग्थ्यो। कोरकोर र पसलमा नि मान्छे फाटाफुट्ट देखिन्थे। अहिले बजार एकदम सुनसान छ। मन्दिरमा दर्शनार्थीहरूको कम चापले गर्दाखेरि व्यापारमा पनि निकै घाटा परेको छ। चिताएको इच्छा आकांक्षा पूरा हुने विश्वासका साथ कालिका माताको दर्शनका लागि पुग्ने भक्तजनले चिनोको रूपमा बागलुङमा किनमेल गर्ने गरेको भए पनि यसपटक प्रशासनले निषेधाज्ञा जारी गर्दा बागलुङको व्यापार व्यवसाय प्रभावित बनेको कालिका भगवती गुठी व्यवस्थापन समितिले जनाएको छ। देशभरका शक्तिपीठहरूमा जुन अहिले निषेधाज्ञा जारी गरिएको छ र त्यसको प्रभाव बागलुङको ऐतिहासिक कालिका भगवती मन्दिरमा प्रत्यक्ष रूपमा परेको छ। कालिका भगवती मन्दिरलाई दर्शन गर्ने र बागलुङ बजारमा सामानहरू खरिद बिक्री गर्ने, रेमिटान्सको पैसाहरू झिक्ने र आफूलाई चाहिने सामानहरू लैजाने किसिमले लाखौँको सङ्ख्यामा भक्तजनहरू कालिका भगवती मन्दिर आउनुहुन्थ्यो र त्यसले बागलुङ बजारको व्यापार उल्लेख्य मात्रामा बढ्ने गर्थ्यो। दैनिक रूपमा हजारौं भक्तजनको भिड लाग्ने कालिका भगवती मन्दिर अगाडि गेटमै प्रशासनले प्रहरी खटाएर प्रवेशमा रोक लगाएपछि मन्दिरमा दैनिक नित्य पूजा मात्रै हुने गरेको छ। चैतदेखि बन्द रहँदा कालिका भगवती मन्दिर आर्थिक रूपमा समेत मारमा परेको छ, जसका कारण मन्दिरमा खटिएका 16 जना कर्मचारीलाई तलब दिन पनि समस्या परेको मन्दिर व्यवस्थापनको भनाइ छ। बडा दशैंमा मात्र मन्दिर दर्शनका लागि पुग्ने भक्तजनबाट दैनिक 30 लाख भन्दा बढी भेटी सङ्कलन हुने गरेको थियो। राजेश चन्द्र राजभण्डारी, बागलुङ। जिल्लाकै अग्लो डाँडा भमरकोट क्षेत्रलाई मोदी गाउँपालिकाले संरक्षित क्षेत्रको रूपमा विकास गर्न थालेको छ। अग्लो डाँडामा पुग्न जिल्लाकै लामो पदमार्ग निर्माण गरेर पर्यावरणीय संरक्षणमा गाउँपालिका लागेको हो। जैविक विविधता र जीवनशैली जोगाइराख्न गाउँपालिकाको पदमार्ग निर्माण गर्ने संरक्षित क्षेत्र घोषणा गर्न लागेको हो।
3300 मिटरको उचाइमा रहेको हम्पाल पहाड, माटे, कमेरे तथा भमरकोट क्षेत्रलाई समेट्ने गरी 8 किलोमिटर पदमार्ग निर्माण गरिसकेको गाउँपालिकाले विभिन्न स्थानमा जलाशय र पदमार्गीहरूका लागि आवास समेत निर्माण गरिसकेको छ। पहाडी हावापानी तथा जिल्लाकै उच्च भागमा स्थानीय रहन सहनको प्रवर्धन गराउन पनि गाउँपालिका लागि परेको छ। गाउँपालिकाका वडा नम्बर 1 भुक, 2 देवपुर, 3 देउराली, 4 लेसपार आदिलाई समेटेर बनाइएको पदमार्गमा कास्कीको नयाँ पुलबाट सुरु भएको छ। विभिन्न होमस्टे तथा होटलहरूको व्यवस्थापन सहित पदमार्गमा आवश्यकीय पूर्वाधार निर्माण गरिएको हो। होटलहरूलाई त्यो हिसाबले प्रवर्धन गर्न सकियो भने यहाँको चाहिँ कृषि, पशुपालन, फलफुलदेखि लिएर धेरै कुरामा चाहिँ यसले विकास गर्न सक्छ। 110 गन्तव्य स्थानको रूपमा रहेको महरे डाँडा गोरेपानी पुन हिल पदमार्गसँग जोडिने गरी निर्माण थालिएको पदमार्गको आधा भाग मोदी गाउँपालिकामा रहेको छ। स्थानीयको मगर समुदायमा रहेका होमस्टे तथा घुमन्ते भेडा, जङ्गली भैँसी पालनको प्रख्यात क्षेत्रको रूपमा रहेको यस क्षेत्रमा विभिन्न अध्ययनका लागि पछिल्ला दिनमा स्रोतकर्ताहरू पनि भमरकोट पुग्न थालेका छन्। 8 किलोमिटरको यात्रामा चिसो हावापानी, शान्त वातावरण, हरियालीले पदयात्रीहरूको मन तान्ने गरेको छ। हामीले धेरै प्रकारका हिमालका श्रृङ्खलाहरू देखिन्छ। जस्तो सुरुमा माछापुछ्रे सुरु हुन्छ, हाम्रो माछापुछ्रे हुँदै हुँदै अब अन्नपूर्ण, जब माथि जाँदा धौलागिरी हामीले देख्छौँ यही रुटमा। करिब 4 दिनको यात्रामा जिल्लाकै उच्च भाग हम्पाल क्षेत्र पुगिने र यहाँको जैविक विशेषतासँगै स्थानीयको जीवनशैलीको समेत अनुभव गर्न सकिन्छ। पदमार्ग निर्माणमा प्रदेश र केन्द्र सरकारको सहयोगमा गाउँपालिकाले 1 करोड रुपैयाँ खर्च गरिसकेको छ। महेन्द्र जीसी, पर्वत। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सर्वसाधारणको स्वास्थ्यलाई ध्यानमा राखी बाजुराका 2 गाउँपालिकामा आयुर्वेद नागरिक आरोग्य सेवा केन्द्र स्थापना गरिएको छ। स्थापना भएसँगै नागरिक केन्द्रले स्थानीय सर्वसाधारणलाई औषधि वितरण, बिरामी जाँच गर्न सुरु गरेको छ। बाजुरा जिल्लाको गौमूल गाउँपालिका र स्वामी कार्तिक खापर गाउँपालिकामा आयुर्वेद नागरिक आरोग्य सेवा केन्द्र स्थापना गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको स्वास्थ्य निर्देशनालयका अन्तर्गत जिल्ला आयुर्वेद बाजुराले सञ्चालन गर्ने गरी केन्द्रको स्थापना गर्ने काम सुचारू गरिएको हो। नागरिक आरोग्य केन्द्रमा वैद्य र 1 सहयोगी कर्मचारी रहेका छन्। उनीहरूले सेवा केन्द्रबाट निःशुल्क औषधि वितरण, बिरामी जाँच गर्ने गर्दछन्। हामीले यो आरोग्य केन्द्रको स्थापना गरिसकेका छौँ र यसै क्रममा यो बाजुराको दोस्रो नम्बरमा, सुदूरपश्चिमकै दोस्रो नम्बरमा हामी आज गौमूल गाउँपालिकाको यो घटमुनामा नागरिक आरोग्य केन्द्र स्थापना गर्दैछौँ। केन्द्रबाट पूर्व कर्म र पञ्चकर्म सेवा समेत दिने व्यवस्था गरिएको छ। आरोग्य सेवा केन्द्रले ज्येष्ठ नागरिकलाई औषधि वितरण र आमाहरूलाई दुग्धवतन औषधि वितरण गर्ने समेत गरेको छ। गाउँका सर्वसाधारणले अबदेखि जिल्ला धाउन नपर्ने र गाउँका महिलाहरूको समस्या आयुर्वेदबाट हुने सबै सेवा सञ्चालनका लागि पहल गर्न जिल्ला आयुर्वेद केन्द्र लगायतले सहयोग गरिरहेका छन्। माग गरे अनुसार स्थानीय तहमा आयुर्वेदिक आरोग्य जुन स्वास्थ्य सेवा छ यसलाई हामीले यहाँ भएका हाम्रो जुनसुकै रोगहरूलाई निर्मूल र यसलाई उपचारका लागि सहजताका लागि र यो कार्यक्रमलाई निरन्तरता दिनका लागि चाहिँ यहाँका दाजुभाइलाई एकदम सहज भएको छ, ताकि हामीले जिल्ला गएर थुप्रै समस्याहरू भोग्नु पर्ने समस्यालाई समाधान गर्नलाई हामीले यही स्थापना गरेका छौँ। नागरिक आरोग्य सेवा केन्द्रको स्थापनाले दुर्गममा रहेका सर्वसाधारणको गाउँमै आयुर्वेदिक औषधिमा पहुँच भएको छ। यस्तै केन्द्र जिल्लाको स्वामी कार्तिक खापर गाउँपालिकामा पनि नागरिक आरोग्य सेवा केन्द्र विस्तार गरिएको छ। गाउँपालिकाका आयुर्वेदको उपचारबाट बिरामीको सेवा गर्ने गरी उक्त केन्द्र विस्तार गरिएको हो। लक्ष्मी उपाध्याय, बाजुरा। काभ्रेको
कोसीपारीको भुम्लु गाउँपालिकाका सबै वडामा स्वास्थ्य सामग्री सहयोग उपलब्ध गराइएको छ। कोरोना भाइरस संक्रमणको जोखिम न्यून गराउने उद्देश्यले गाउँपालिकाका सबै वडा, विद्यालय, सुरक्षाकर्मी र स्वास्थ्य कार्यालयहरूलाई समाजसेवी दावा लामाले सहयोग सामग्री उपलब्ध गराएका हुन्। कोरोना संक्रमण फैलदो क्रममा रहेकाले त्यसको रोकथाममा सहयोग होस् भनेर सामग्री उपलब्ध गराइएको लामाले जानकारी दिएका छन्। 2020 साबुन वितरण गरेको छ। प्रत्येक वडामा कार्यरत सुरक्षाकर्मी, स्वास्थ्यकर्मी सम्पूर्णलाई र त्यहाँका वासीलाई पुग्ने गरी वितरण गरेर आएका छौँ। यस कार्यलाई सफल पार्नलाई मलाई सहयोग गर्नुहुने सम्पूर्ण मेरा साथीभाइ, दाजुभाइ सबैलाई हृदयदेखि आभार प्रकट गर्दछु। व्यक्तिगत खर्चमा तरुण दल काभ्रेका अध्यक्ष समेत रहेका लामाले 40,000 थान मास्क, 1800 थान साबुन, 150 लिटर सेनिटाइजर लगायतका स्वास्थ्य सामग्री उपलब्ध गराएका हुन्। दशैंमा भुम्लु फर्कनेका लागि लामाकै पहलमा काठमाडौँबाट निशुल्क बस समेत उपलब्ध गराइएको छ। कार्तिक महिनामै सुन्तला पाक्यो भन्दा अचम्म लाग्दछ, तर सुन्तला जात फलफुल विकास केन्द्र पाल्पाको तानसेनको फर्ममा सुन्तला पाकेर लटरम्म भएका छन्। केन्द्रको फर्ममा 2-4 वटा बोटमा मात्र होइन, फर्ममा रहेका 65 वटा बोटमा जापानिज ओकिचुवासे प्रजातिको सुन्तला भदौको अन्तिम सातादेखि पाक्न सुरु गरेका हुन्। गर्ने चलन छैन हामी कहाँ। नेपालको बागवानी तथा फलफुलको क्षेत्रमा जापान सरकारबाट आर्थिक तथा प्राविधिक सहयोग भएको थियो। उनै जापानी स्वयंसेवकहरूले यो प्रजातिको सुन्तला 2044-45 सालमा भित्राएको भए पनि पाल्पामा विगत 10 वर्षदेखि परीक्षणको रूपमा लगाइएको र यो सफल भएको हो। ओकिचुवासे जातका 7 प्रजाति मध्ये एउटा मात्रै सफल भएको हो। परम्परागत जातको तुलनामा यसबाट छोटो समयमै स्थानीय भन्दा अगाडि नै उत्पादन लिन सकिने भएको र मध्य पहाडी क्षेत्रमै यसको खेती गर्न सकिने बागवानी विकास केन्द्रले जनाएको छ। यो जातको सुन्तलाको विशेषता बिया नहुने, अम्लीयपन नहुने, चिनीको मात्रा कम हुने रहेको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 70 करोड रुपैयाँ घुस सम्बन्धी विषयले फेरि चर्चा पाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाउने पर्याप्त प्रमाण नभएको भन्दै संसदको सार्वजनिक लेखा समितिलाई पत्र पठाएपछि यो विषयले पुनः चर्चा पाएको हो। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 70 करोड रुपैयाँ घुसको आरोप लागेपछि छानबिनका लागि सहज बनाउन भन्दै तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले नैतिकताका आधारमा पदबाट राजीनामा दिए। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने घोषणा गरेको सरकारका प्रवक्ता समेत रहेका बास्कोटालाई घुसको आरोप लागेपछि पदमा बस्न सुहाउँदैन थियो। त्यसैले उनले तत्काल पद छोडेर छानबिनका लागि सघाए। विभिन्न प्रसङ्गका टेपहरू जोडेर आफ्नो अडियो बनाएको उल्लेख गर्दै उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि सार्वजनिक लेखा समितिसम्म दाबी पेश गरे, तर उनको दाबीलाई खण्डन गर्ने खालको थप प्रमाण भेटिएको छैन। आरोप लगाउने विजय मिश्रले पनि बास्कोटा विरुद्धका थप प्रमाण पेश गर्न सकेका छैनन्। समय सीमाभित्र प्रमाण पेश नगरेपछि अख्तियारले अब बास्कोटालाई मुद्दा चलाउन नसक्ने भएको छ। अख्तियारले मुद्दा चलाउने पर्याप्त प्रमाण नभएको भन्दै संसदको सार्वजनिक लेखा समितिलाई पत्र पठाएको छ। आयोगले पूर्व मन्त्री बास्कोटा र मिश्रबीच भएको संवादको अडियो प्रारम्भिक परीक्षण गरेको थियो, तर घुस लिएको आधार र यथेष्ट प्रमाण कतै नभेटिएकाले थप अनुसन्धान गर्न नसकिएको भन्दै अख्तियारले लेखा समितिलाई जानकारी गराएको छ। अख्तियारको यो निष्कर्षले
7 महिना अघि बास्कोटामाथि उठेको प्रश्नको आंशिक जवाब मिलेको छ। 2076 फागुन 7 मा मिश्रले बास्कोटाको बोली भएको टेप सार्वजनिक गरेका थिए। उक्त टेपमा सेक्युरिटी प्रेस स्विच कम्पनीसँग किन्दा कति कमिसन आउँछ भन्ने वार्तालाप थियो। थप अनुसन्धानका लागि वास्तविक कन्टेन्ट सहितको विवरण आवश्यक भएकाले अख्तियारले मिश्रलाई बुझाउन भनेको थियो, तर मिश्रले बुझाउन नसकेपछि बास्कोटा विरुद्धको उजुरी अब तामेलीमा राखिएको छ। तत्कालीन अवस्थामा स्विच कम्पनीसँग सम्झौता गर्ने भनिए पनि हाल सो कम्पनी सेक्युरिटी खरिद प्रकरणमा सामेल छैन। सोही कुरा नै बास्कोटाले उन्मुक्ति पाउने आधार बनेको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस प्रकरणमा बिचौलियाको काम गर्दै आएका मिश्रले बास्कोटाको कार्य कक्षमै गएर अडियो रेकर्ड गरेको दावी गरेका छन्। मिश्रले सो अडियो मन्त्री बास्कोटासँग बार्गेनिङका लागि राखेका थिए, तर स्विच कम्पनीले ठेक्का नपाउने निश्चित भएपछि उनले अडियो सार्वजनिक गरेका थिए। बिचौलियाको काम गर्दै आएका मिश्र आफै उपस्थिति भएर सेक्युरिटी प्रिन्टिङ प्रेस महँगो भएको भनेर आफ्नो राय दिएका थिए। मिश्रले 12 अर्ब रुपैयाँ बढी लागतमा कुनै पनि कम्पनीलाई सेक्युरिटी प्रिन्टिङ प्रेस स्थापना गर्न दिन नहुने सुझाव दिएका थिए, जसको अर्थ मिश्रको सोझो दाउ आफू मार्फत सेक्युरिटी प्रिन्टिङ प्रेस नेपालमा भित्राउने थियो। सुरुमा स्विस कम्पनीलाई प्रेस खरिद गर्न दिने भनिए पनि बास्कोटाले इन्कार गरे। त्यसपछि मिश्रले लेखा समितिमा सेक्युरिटी प्रिन्टिङ प्रेस महँगो भएको भन्दै उजुरी दिए। संसदीय समितिले छानबिन गरिरहेको थियो। उता 2075 फागुनमा सञ्चार मन्त्री बास्कोटा पेरिस पुगेर फ्रान्सको कम्पनीसँग प्रेस स्थापना गर्ने MOU मा हस्ताक्षर गरे पनि लेखा समितिले प्रक्रिया अघि नबढाउन भन्यो। त्यही बीचमा प्रेस स्थापना गर्न जर्मन कम्पनीको पनि प्रस्ताव आएको थियो, तर मिश्रले 1.5 वर्ष अघि गरेको अडियो रेकर्ड सार्वजनिक गरेपछि खरिद प्रक्रियामा ब्रेक लाग्यो। पदमा रहेका बेला भएका निर्णय र निर्णय प्रक्रियाका विषयमा धेरै नेताहरूमाथि बास्कोटालाई जस्तै आरोप लाग्ने गर्छ, जस्तो अहिले नै पनि उपप्रधानमन्त्री ईश्वर पोखरेल र स्वास्थ्य मन्त्री भानुभक्त ढकालमाथि स्वास्थ्य सामग्री खरिदमा अनियमितता गरेको आरोप लागिरहेकै छ। तर सबैले पदबाट राजीनामा दिइहाल्दैनन्। तर बास्कोटा अपवाद बने। आरोप लाग्न साथ पद छोडे, तर अहिले 7 महिनापछि उनीमाथि लागेको आरोप पुष्टि गर्ने आधार नै नभेटिएको भन्दै अख्तियार समेत पछि हटेको छ। यसले बास्कोटा माथिको आरोप एक हदसम्म किनारा लागेको छ। बास्कोटा नेकपा भित्र विशेष गरी प्रधानमन्त्री केपी ओलीका विश्वास पात्र हुन्। दाहिने हातको रूपमा काम गरिरहेका बास्कोटाको बहिर्गमनले मन्त्री परिषदमै बसेर सरकारको प्रतिरक्षा गर्ने ओलीको दरो पिल्लर ढलेको थियो। पाल्पाको रामपुर नगरपालिकाले फोहोरबाट कम्पोस्ट मल बनाउन सुरु गरेको छ। बजार क्षेत्रको फोहोर जलाएर तथा गाडेर व्यवस्थापन गर्दै आएको पालिकाले प्रशोधन गरी कुहिने फोहोरबाट मल बनाउन थालेको हो। पाल्पाको रामपुर नगरपालिकाले 2072 सालमा फोहोर व्यवस्थापनका लागि जग्गा खरिद गरे पनि स्थानीयको अवरोधका कारण केही वर्षदेखि फोहोर नगरपालिका परिसरमै व्यवस्थापन गर्दै आएको थियो। उद्धम चौतरी प्राली र सूर्योदय क्लब स्याङ्जासँग समन्वय गरी नगरले फोहोर प्रशोधन सुरु गरेको हो। सरकारवालाहरूले परीक्षण पश्चात दीर्घकालीन रूपमा फोहोर व्यवस्थापनका लागि वातावरण मिलाउन आग्रह गरेका छन्। केही समयलाई हामी यसलाई चाहिँ नि प्र्याक्टिसको रूपमा गरेका छौँ। त्यसपछि हामीले स्थानान्तरण गर्छौँ भनेर हामीलाई भन्नुभएको छ। तर त्यो हिसाबले यो स्थानान्तरण हुन पनि पर्छ र यो बिचमा चाहिँ नि गर्नु उचित छैन भन्ने हामी जनगुनासो हामीहरूसँग छ। हाम्रो पनि विजयपुर बजारमा फोहोर मैलाहरू भएको कारणले अहिले चाहिँ यहाँ फोहोर मैलाको चाहिँ व्यवस्थित हुँदै गर्दा हामी अति नै खुसी छौँ र आउने दिनहरूमा पनि यो फोहोर व्यवस्थाहरू बजारहरूको छेउछाउमा चाहिँ नरहेर अलि एकान्त ठाउँमा जो नगरपालिकाले किनेको जग्गाहरूको ठाउँमा लगेर व्यवस्थित गरेर यसलाई व्यवस्थित गरेको ठाउँमा हामी चाहिँ बजारवासीहरू चाहिँ खुसियाली एउटा मनाइएको छ भन्नु पर्यो। वडा नम्बर 5 को बेझाड बजार र वडा नम्बर 4 को बाङ्गे पसल लगायतका स्थानबाट दैनिक फोहोर सङ्कलन गर्दै आएको नगरपालिकाले झन्डै 20 लाखको लागतमा मेसिन खरिद गरी मल बनाउन थालेको हो। यदि मल बिक्री भयो यहाँ यो कम्पोस्ट मल यहाँ बिक्री भयो भने यहाँ बिक्री हुन्छ, नत्र हामी किनेर लैजान्छौँ भनेर भन्नुभएको छ उहाँले। त्यही अनुसार उहाँहरू सम्झौता हुन्छ। सम्झौता हुँदाखेरि करिब 2 वर्षको लागि सम्झौता हुन्छ।
1 महिना 6 महिना वर्षदिन हुँदैन 2 वर्षको लागि सम्झौता न्यूनतम 2 वर्ष सम्झौता गर्नुपर्छ भन्नु उहाँले पहिला हाम्रो किसानहरूकोमा यहीँ बिक्री भयो भने हामी यहीँ पहिला वितरण गर्छौँ बिक्री गर्छौँ भएन भने उहाँहरूलाई जिम्मा दिन्छौँ। फोहोर प्रशोधन मेसिनबाट एक पटकमा 5 क्विन्टल कुहिने फोहोरलाई प्रशोधन गरी करिब 15 देखि 20% मल उत्पादन गर्न सकिन्छ। नगरपालिकाले कुहिने फोहोरलाई प्रशोधन गरी प्राङ्गारिक मल बनाउने र नकुहिने प्लास्टिक र धातुजन्य फोहोर छुट्याएर मोहरको रूपमा बदल्ने योजनामा रहेको छ। इमान सिंह राणा, पाल्पा। कोरोना भाइरसका कारण केही महिना ठप्प रहेको रेमिट्यान्सको कारोबार चाडपर्व नजिकिएसँगै बढेर गएको छ। रोजगारका लागि विदेश गएका युवाहरूले यति बेला पैसा पठाउन थालेपछि ब्याङ्क तथा वित्तीय संस्था र मनी ट्रान्सफरमा सेवाग्राहीको भिड लाग्न थालेको छ। रेमिट्यान्स सबैभन्दा बढी भित्र्याउने बागलुङ जिल्लामा यति बेला आर्थिक कारोबार ह्वात्तै बढेको छ। दैनिक करिब 6 करोड रेमिट्यान्स भित्रिँदै आएको बागलुङमा यति बेला विश्वभरि फैलिएको कोरोना भाइरस कोभिड-19 को महामारीको प्रभावलाई चिर्दै विदेशबाट रेमिट्यान्स आइरहेको छ। सामान आउँथ्यो तर अहिले चाहिँ सामान नआइकन पैसा नै आइरहेको छ, विशेष त लकडाउनको कारण। त्यसले गर्दा पनि हाम्रो नेपालमा रेमिट्यान्स को आप्रवाह लकडाउनै भए पनि एकदम बढेको छ। अर्को कुरा चाडबाड नजिकिएको छ, त्यसले गर्दा पनि चाडबाडमा विदेशमा जति नेपाली हाम्रो बाहिर अलिक अहिले पहिलेको तुलनामा कम भए पनि उनीहरूले पैसा पठाउने ट्रेन्ड घरको परिवारलाई चलाउनको लागि पैसा पठाउने ट्रेन्ड चाहिँ बढेको कारणले गर्दा पनि रेमिट्यान्स बढेको हो। बागलुङ जिल्लाबाट वैदेशिक रोजगारको लागि जापान, कोरिया, अमेरिका, स्पेन, पोर्चुगल, क्यानाडा, मलेसिया, इटली, कतार लगायतका देशमा गएका युवाले कोरोनाको महामारीको कारण काम प्रभावित भएपछि पुनः काममा फर्किएर रकम पठाउन सुरु गरेपछि बागलुङमा रेमिट्यान्सको कारोबार बढेको हो। दसैँको टाइम चाहिँ एकदमै रेमिट्यान्सहरू एकदमै धेरै भित्रिरहेको छ। पहिला चाहिँ लकडाउनको बेलामा मान्छेहरू त्यति आउने थिएनन्, मान्छेहरूले त्यति पैसा पठाएको चाहिँ थिएनन्। अहिले चाहिँ यो दसैँको टाइम लकडाउन भनेर लकडाउन भए जस्तो पनि छैन होइन, एकदम मान्छेहरू एकदम चाप छ। यहाँ पनि रेमिट्यान्सहरू धेरै भित्रिरहेको छ। बागलुङ जिल्लाबाट 50,000 भन्दा बढी युवाहरू रोजगारको लागि विदेशिएका छन्। बागलुङ देशको 77 जिल्ला मध्ये रेमिट्यान्स बढी भित्रिने जिल्लामा गनिन्छ। राजेश चन्द्र राज भण्डारी, बागलुङ। अर्घखाँचीका स्थानीय तहले कृषि र पशुपालनलाई प्राथमिकतामा राखेर कार्यक्रम सञ्चालन गरेका छन्। पहाडी जिल्ला अर्घखाँचीमा कृषि र पशुपालनबाट समृद्ध जिल्ला बनाउन सकिने निष्कर्ष निकाल्दै स्थानीय सरकारले कृषि र पशुपालनमा नयाँ योजना अगाडि बढाएका छन्। कृषिमा आधुनिकीकरण, व्यवसायीकरण र उपकरणमुखी बनाउन अर्घाखाँचीका स्थानीय तह लागि परेका छन्। कृषकहरूलाई उत्पादनका लागि बिउ बिजन सहयोग गर्नेदेखि उत्पादन भएको तरकारी कसरी बजारमा पुर्याउन सकिन्छ भन्ने सम्मका योजना अघि सारेर बजेट विनियोजन गरेका छन्। विनियोजन गरेको बजेटलाई कार्यान्वयन गर्न उनीहरू लागि परेका हुन्। विदेशबाट फर्किएका साथीहरूलाई सहुलियत लोन भनेर केही रकम त्यसमा पनि हामी विनियोजन गरेका छौँ र गाई पालन, बाख्रा पालन, भैँसी पालन र गाईलाई सुत्केरी भन्दासम्म कृषिमा व्यवसायीकरण तथा पशुपालनमा नस्ल सुधारका कार्यक्रम सञ्चालन गरेका छन्। उत्पादनमा आधारित अनुदान कार्यक्रम मात्र नभई कोरोनाका कारण रोजगारी गुमाएर वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई समेत कृषि र पशुपालनमा स्वरोजगार बनाउन लागि परेका छन्। बाहिर रोजगारी गुमाएका युवाहरूलाई नगरपालिकाले कृषि र पशु क्षेत्रमा उनीहरूलाई इन्गेज गराउनको लागि विभिन्न कार्यक्रमहरू तय गरेको छ। जस्तै कृषिमा खास गरी हामीले विभिन्न किसिमका पकड क्षेत्रहरूको हामीले पूर्व निर्माण गरेका छौँ। तिनमा हामीले बिउहरू प्रदान गर्ने काम, बिउ बलदेखि हामीले अब किसान युवाहरूलाई केन्द्रित गरेर कम ब्याजमा हामीले कर्जा वितरणको कार्यक्रम चालू गरिरहेका छौँ। कृषि र पशुपालनको माध्यमबाट युवाहरूलाई स्वरोजगार बनाउन स्वरोजगार कोष पनि खडा गरेको छ, जसबाट व्यवसाय गर्न चाहनेले ऋण लिन सक्नेछन्। प्रेम नारायण आचार्य, अर्घाखाँची। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्न प्रदेश 1, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:08 भयो भने सूर्यास्त साँझ 5:27 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।